हेलो स्टुडेन्ट, स्वागत छ तपाईहरुलाई हाम्रो च्यानल शुभलक्ष्मी एजुकेसनमा। तपाईहरुलाई आज हामी प्र्याक्टिस गराउन गइरहेका छौं क्याश फ्लो स्टेटमेन्ट मोडल क्वेशन है। मोडल क्वेशन क्याश फ्लो स्टेटमेन्ट क्वेशन नम्बर 10 मा दिएको छ हो। क्वेशन यस प्रकार छ है। पहिला क्वेशन हेर्नुस्, क्वेशन फर्काउनु होला, हातमा कागज कलम चाहिँ साथमा लिएर म सँगसँगै प्र्याक्टिस गर्नु होला है। ल शेयर क्यापिटल दिएको छ। ल यहाँ एसेट र लायबिलिटी हेडिङ दिएको छ। यहाँ के दिएको छ एडिशनल इन्फर्मेसन। सबभन्दा पहिला हामीले जान्नुपर्ने भनेको के हो भन्दाखेरि एसेट र क्याश फ्लो स्टेटमेन्टको रिलेसन हो, अनि लायबिलिटीज र क्याश फ्लो स्टेटमेन्टको रिलेसन है। अब कसरी हेर्ने भन्दाखेरि हामीले के बुझ्नु पर्यो भन्दाखेरि एसेट बढ्यो भने क्याश फ्लो स्टेटमेन्ट घट्छ अथवा उल्टो सम्बन्ध। त्यस्तै एसेट घट्यो भने क्याश फ्लो स्टेटमेन्ट बढ्छ हो। त्यस्तै लायबिलिटीज बढ्यो भने क्याश फ्लो स्टेटमेन्ट बढ्छ हो। लायबिलिटीज घट्यो भने क्याश फ्लो स्टेटमेन्ट घट्छ भन्ने कुरा हामीले जानिराख्नु पर्यो। जस्तै एउटा इक्जाम्पल म यहाँ देखाउँछु। ल हेर्नु है, एसेट बढ्यो भन्ने मतलब के हो, मेसिनरी इयर 1 मा कति भयो 2,50,000, इयर 2 मा कति भयो 3 लाख। भन्नुको मतलब के छ भन्दाखेरि अघिल्लो वर्ष भन्दा अहिले मेसिनरीको एमाउन्ट कति धेरै छ 50,000 बढी छ भनेपछि यो बीचको पिरियडमा हामीले 50,000 बराबरको के हो मेसिन किन्यौं, त्यही भएर यतापट्टि बढ्यो हो। मेसिन किन्दा के भयो हाम्रो क्याश आउटफ्लो, क्याश बाहिर गयो हो। इनफ्लो भनेको प्लस हो, आउटफ्लो भनेको के हो माइनस हो। यो कुरा चाहिँ राख्नु पर्यो है। आउटफ्लो भयो भने के भयो क्याश फ्लो स्टेटमेन्ट घट्यो। त्यस्तै एउटा लायबिलिटी हेडिङ हेरौँ, शेयर क्यापिटल अघिल्लो वर्ष कति छ 3,30,000 अनि अहिले कति छ 4,40,000। भन्नु मतलब के हो भन्दाखेरि हामीले जुन बीच पिरियडमा 1,10,000 एमाउन्ट बढेको छ यो के हो इस्यु अफ शेयर। शेयर इस्यु गरेर पैसा आएको हो नि। पैसा आएको भन्नु मतलब के हो क्याश इन्फ्लो हो। पैसा आयो भनेपछि के हुन्छ क्याश फ्लो स्टेटमेन्ट बढ्छ। ल यो कुरा जानिरहनु पर्यो, यसो नोट गर्नु होला। हामीले सोलुसन गर्दा एक्जाममा सोलुसन गर्दा के गर्ने भन्दाखेरि माथिपट्टि एउटा रफ गर्ने। एसेट बढ्यो भने के रहेछ क्याश फ्लो स्टेटमेन्ट घट्नु रहेछ हो। अनि एसेट घट्यो भने मतलब के रहेछ क्याश फ्लो स्टेटमेन्ट बढ्नु रहेछ। त्यस्तै लायबिलिटीजको कुरा के रहेछ, लायबिलिटीज बढ्यो क्याश फ्लो स्टेटमेन्ट पनि बढ्यो, लायबिलिटीज घट्यो क्याश फ्लो स्टेटमेन्ट पनि घट्यो। यति कुरा जानिराख्नु पर्यो है। ल अब हामी फर्मेट बनाउँदैछौँ है। फर्मेट याद छ नि सबैलाई, क्याश फ्लो स्टेटमेन्ट अन्डर रिक्वायर के भनेको छ अन्डर डाइरेक्ट मेथड। ल पार्टिकुलर डिटेल्स एमाउन्ट यतापट्टि के भन्दाखेरि टोटल एमाउन्ट। ल आरएस टोटल आरएस। ल हेर्नुहोस् है, अब क्याश फ्लो स्टेटमेन्टमा हाम्रो कतिवटा एक्टिभिटिज हुन्छन् भन्ने कुरा तपाईँलाई पनि यहाँ थाहा छ, याद छ होला है। फर्स्ट के हो एमा के हुन्छ क्याश फ्लो फ्रम के हो भन्दाखेरि अपरेटिङ एक्टिभिटिज। ल अब क्याश फ्लो अपरेटिङ एक्टिभिटिज भने हाम्रो के हुन्छ 5 वटा हेडिङ हुन्छ। त्यहाँमध्ये हामीलाई के छ होला भन्दाखेरि ल हेर्नु है, सुरुमा के हो क्याश सेल्स। क्याश सेल्स भइसकेपछि के हुन्छ एन्ड हो कलेक्सन फ्रम डेप्टर्स।
क्यास सेल्स सम्झने कहिले हामी सम्झेनौँ भने कसरी याद गर्ने भन्दाखेरि क्यास सेल्स भइसकेपछि के गर्नुपर्छ कलेक्सन गर्नुपर्छ नि त्यही भएर कलेक्सन फ्रम डेप्टर्स हो त्यस्तै 2 मा आउँछ क्यास पर्चेज हो अब यता कलेक्सन फ्रम डेप्टर्स भन्नु पर्ला अब यता के छ फेरि क्यास पर्चेज भइसकेपछि एन्ड के हुन्छ क्यास पर्चेज भइसकेपछि अरु बाँकीलाई के हुन्छ भन्दाखेरि पेमेन्ट गर्नुपर्छ नि एन्ड पेमेन्ट टु सप्लायर्स हो त्यस्तै अब के हुन्छ 3 नम्बरमा पेमेन्ट टु अदर इम्प्लोइ पेमेन्ट टु इम्प्लोइ एन्ड अदर एक्टिभिटिज त्यस्तै अब हाम्रो इन्ट्रेस्ट एन्ड ट्याक्स आउँथ्यो अनि एक्स्ट्रा अर्डिनरी आउँथ्यो एक्स्ट्रा अर्डिनरी हेडिङ छैन अनि इन्ट्रेस्ट र ट्याक्सको कुरा छैन भनेपछि हामीले सबै गराउनु परेन यतिबाट के आउँछ हामीलाई एमा भन्दाखेरि क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज आउँछ हो अनि बीमा के हुन्छ भन्दाखेरि क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज पछि के हो क्याश फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज इन्भेस्ट पनि त हुन्छ नि हैन फ्रम इन्भेस्टिङ यहाँ फिक्स एसेट पर्चेज अनि इन्भेस्टमेन्टको हेडिङहरु आउँछ है फिक्स एसेट पर्चेज अथवा फिक्स एसेट सेल्स इन्भेस्टमेन्ट पर्चेज इन्भेस्टमेन्ट सेल्सको कुरा यहाँ आउँछ हो त्यस्तै हामीलाई बीमा यहाँ के आयो भन्दाखेरि सुरुमा यो फर्मेट मात्र है यो एन्सर हैन है क्याश फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज यसै फर्मेट लेख्ने अनि सरर चढाउँदै गएपछि हामीलाई सजिलो हुन्छ है अनि सी मा के हुन्छ भन्दाखेरि अब अपरेटिङ इन्भेस्टिङ एन्ड के अरे फाइनान्सिङ भनिसकेपछि क्याश फ्लो फ्रम फाइनान्सिङ एक्टिभिटिज ल यहाँ के गाउँथ्यो भन्दाखेरि फिक्स एसेट र इन्भेस्टमेन्ट गराउँथ्यो नि यहाँ के आउँछ लायबिलिटिजको हेडिङहरुको आउँछ है हो सीमा यो के आयो फ्रम ल अब हामी हेरौँ क्वेसनबाट चढाउन सुरु गरौँ क्वेसनबाट थाल्दाखेरि मोस्ट हामीले ख्याल गर्नुपर्ने के हो भन्दाखेरि सिंगल चढाउँदा हामीलाई टाइम धेरै लाग्थ्यो त्यही भएर यसरी के हुन्छ टाइम सेभ हुन्छ त्यही भएर अब हामीले थाल्दा कहाँबाट थाल्ने भन्दाखेरि एडिसनल इन्फर्मेसनबाट थाल्ने है सेल्स फर द इयर भनेपछि के छ क्याश सेल्स भन्ने आफैमा एउटा हेडिङ छ हो सेल्स राख्ने सेल्सको एमाउन्ट कति छ 6,30,000 हो सेल्स गर्दा पैसा आउँछ भनेपछि माइनसमा राख्नु पर्दैन अब के छ कस्ट अफ गुड्स सोल्ड ल कस्ट अफ गुड्स सोल्ड कति छ 4,75,000 कस्ट भनिसकेपछि के हो भन्दाखेरि यो त खर्च हो खर्चलाई ब्राकेटमा देखाउने अब हेरौँ है त हामीले यो जहिले पनि हामीले यो स्टक कहाँ चढाउने भनेर चाहिँ हामी झुकिरहेको हुन्छौँ के क्वेसन गर्दाखेरि हामीले कस्ट अफ गुड्स सोल्ड चढाउने बित्तिकै हामीले के याद गरौँ भन्दाखेरि स्टक चढाइदिइहालौँ के पछिलाई सजिलो हुन्छ पछि हामी झुक्किनु भन्दा स्टक के छ यहाँ इन्क्रिज छ इन्क्रिज इन स्टक एमाउन्ट कति छ 30,000 ल अब हेर्नुहोस् त स्टक भने के हो क्लोजिङ स्टक कहाँ जान्छ हाम्रो करेन्ट एसेटमा जान्छ नि रहेछ एसेट बढ्यो भन्नुको मतलब के हो क्याश फ्लो स्टेटमेन्ट घट्यो घटाउनलाई के गर्ने यस्तै राख्ने क्याश आउटफ्लोलाई ब्राकेटमा अथवा यो माइनसमा छ हो अब के छ यस्तै डिभिडेन्ड पेड कहाँको भन्दाखेरि फाइनान्सिङ हेडिङ हो
डिभिडेन्ड पेड एमाउन्ट कति छ भन्दाखेरि 20,000 पेड भनेपछि के हुन्छ हामीलाई पैसा गयो हो अनि पर्चेज अफ मेसिनरी ल पर्चेज अफ मेसिनरी कति दियो 1,35,000 यो के हो फिक्स एसेट्स पर्चेज गरेर कहाँ आउँछ भन्दाखेरि इन्भेस्टिङमा आउँछ नि हो पर्चेज अफ मेसिनरी पर्चेज अफ मेसिनरी कति छ 1,35,000 ल सक्यो एडजस्टमेन्ट सक्यो भनेपछि अब हामीले के थाल्नु पर्यो माथिबाट थाल्नु पर्यो है अब यहाँ के छ सेयर क्यापिटल हेडिङ कहाँ जान्छ भन्दाखेरि फाइनान्सिङमा हो कति एमाउन्ट बढेको छ भन्दाखेरि इस्यु अफ सेयर क्यापिटल हो सेयर क्यापिटल हामीले इस्यु गरेर के आएको छ पहिला 3,30,000 बराबरको हाम्रो भ्यालुएसन थियो अहिले के छ 4,40,000 भन्नु मतलब हामीलाई 1,10,000 भित्रिएको छ हो 1,10,000 प्लसमा ल 1,10,000 त्यस्तै के आउँछ मेसिनरीको के छ है एकदम ख्याल गर्नु है यो कुरा किनभने यहाँ दुईटा एमाउन्ट दिएको छ माथि हो एउटा हामीले के चढाइयो पर्चेज अफ मेसिनरी एडजस्टमेन्टबाट चढाइयो भनेपछि यो चढाउनु पर्दैन है ख्याल गर्नु पर्यो हो त्यस्तै आएछ के लोन कहाँको हेडिङ हो भन्दाखेरि लाइबिलिटिज हेडिङ हो नि लाइबिलिटिज हेडिङ कहाँ राख्ने यहाँ राख्ने हेर्नु है त पहिला भन्दा अहिले घटेको छ भन्ने मतलब के हो लोन पेड गरिएको छ पेड अफ लोन कति छ 50,000 पेड भने चाहिँ के हो आउटफ्लो माइनसमा देखाउने हो आउटफ्लो हो नि त्यस्तै छ डेप्टर्स है डेप्टर्स भन्ने कहाँ होला भनेर सोच्नु पर्दैन हामीले किन भन्दाखेरि कलेक्सन फ्रम डेप्टर्स हो नि त हो अब सोचिरहनु पर्यो त परेन नि डेप्टर्स इन्क्रिज छ कि डिक्रिज छ पहिला नि यो हेरौँ यहाँ 70,000 यहाँ 1,00,000 भन्ने मतलब के हो इन्क्रिज इन डेप्टर्स हो इन्क्रिज इन डेप्टर्स अब पहिला नि यो प्लसमा हो माइनसमा हो कसरी जान्ने भन्दाखेरि डेप्टर्स के हो एसेस्टको हेडिङ हो हेरौँ है त एसेस्ट बढ्यो हो 70,000 बाट 1,00,000 पुग्यो एसेस्ट बढ्यो भनेको के हो क्याश फ्लो स्टेटमेन्ट घट्यो हो इन्क्रिज इन डेप्टर्स कति छ 30,000 क्याश फ्लो स्टेटमेन्ट घट्यो भने मतलब माइनसमा आयो हो त्यस्तै स्टक हामीले कस्ट अफ गुड सोल्ड चढाउने बित्तिकै हामीले स्टक चढाइसकेका छौँ हो त्यो चढाउनु परेन फेरि अब यहाँ के छ क्रेडिटर्स कहाँ हो भन्दाखेरि यहाँ पेमेन्ट टु सप्लायर्स भनेको के हो क्रेडिटर्स हो नि सप्लायर्स भनेको क्रेडिटर्स हो भनेपछि के छ इन्क्रिज इन क्रेडिटर्स ल इन्क्रिज इन क्रेडिटर्स भनिसकेपछि कति एमाउन्ट छ 25,000 यो प्लस हो कि माइनस हो यो इन्फ्लो हो कि आउटफ्लो भने हामी झुकिने होइन है किन भन्दाखेरि क्रेडिटर्स भने के हो लाइबिलिटिजको हेडिङ हो लाइबिलिटिज हेडिङलाई के भनेका छौँ लाइबिलिटिज र हाम्रो क्याश फ्लो स्टेटमेन्टको सम्बन्ध कस्तो छ सुल्टो छ नि हो भन्नुको मतलब क्रेडिटर्स बढा छ हो इन्क्रिज भएछ भनेपछि प्लसमै हुन्छ है ल रिटर्न अर्निङ परिणाम ल अब के गरौँ चढाउने कुरा सबै सक्यो अब ब्यालेन्स गरौँ है पहिला के देखाउँ अपरेटिङ एक्टिभिटिज देखाउँ त्यसपछि इन्भेस्टिङ एक्टिभिटिज देखाउँ अनि फाइनेन्सिङ देखाउँ त्यसपछि ब्यालेन्स निकालौँ एन्सर निकालौँ यो कति छ क्यास सेल्स एन्ड कलेक्सन फ्रम डेप्टर्स कति भयो 6,00,000 हो त्यस्तै क्यास पर्चेज एन्ड पेमेन्ट टु सप्लायर्स कति भयो 4,75,000 माइनस 30,000 प्लस 25,000 कति हुन्छ भन्दाखेरि 4,80,000 हो ल क्यालकुलेसन गर्नुहोस् है आफै हातमा ल भनिसकेपछि अब पेमेन्ट टु इम्प्लोइमेन्ट अदर एक्टिभिटिज हाम्रो लागि केही पनि छैन यहाँ केही हेडिङ दिएको छैन भनिसकेपछि यसलाई गर्नु परेन ल हेर्नु है पर्चेज अफ मेसिनरी ल हेरौँ त पर्चेज अफ मेसिनरी पैसा गयो नि हामीले यहाँ ब्राकेट लाउनु भुलेर छौँ है यस्तो मिस्टेक गर्नु भएन हो
के गर्ने ब्राकेट लगाउने भनेको के हो क्यास आउटफ्लो हो नि ल ठिक छ हो अब के छ पर्चेज अफ मेसिनरी हो पर्चेज अफ मेसिनरी के हो माइनसमा एमाउन्ट हो अथवा क्यास आउटफ्लो हो पर्चेज गर्दा हामीले क्यास तिर्नुपर्छ हामीलाई क्यास आज क्यास गर्छ हेर्ने है यहाँ सम्बन्ध ल क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज कति दिनुभयो भन्दाखेरि 1,35,000 माइनसमा हो ल बी को कति आयो क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज 1,35,000 आयो है ल अब त्यस्तै क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिजमा के छ डिभिडेन्ड पेड 20,000 हो इस्यु अफ सेयर क्यापिटल 1,10,000 पेड अफ लोन कति छ 50,000 अब फेरि यसलाई प्लस माइनस गरौँ कति आउँछ भन्दाखेरि यतापट्टि 70,000 70 1,00,000 भनेपछि 40,000 प्लसमा आयो हैन क्याल्कुलेसन गर्नुस् है क्याल्कुलेसन गर्नुस् ल क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिज कति आयो 40,000 अब एन्सर निकालेर चेक गर्ने है हामीले के गर्ने अब फेरि सरखेर चेक गर्नुस् त्यति भएपछि हाम्रो कहिले पनि गलत हुँदैन हो ल अब चेक गर्दा सुरुदेखि गर्दा हुन्छ सेयर क्यापिटल इस्यु अफ सेयर क्यापिटल थियो ठिक छ प्लसमा छ एमाउन्ट प्लस र माइनसमा हामीले कहिले कहिले मिस्टेक हुन्छ यसलाई ख्याल गर्नु पर्यो हो मेसिनरीको हो ठिक छ मेसिनरीको यो एमाउन्ट हैन चढाउने पर्चेज अफ मेसिनरी चढाउने पेड अफ लोन -50,000 ठिक छ डेप्टर्स बढ्यो भनेपछि के हुनु पर्यो माइनसमा एमाउन्ट हुनु पर्यो हो एसेट बढ्यो क्यास फ्लो स्टेटमेन्ट घट्यो यसरी चाहिँ सर हेर चेक गर्नुस् त्यति भएपछि हाम्रो कहिले पनि मिस्टेक हुँदैन ल अब हाम्रो के निकाल्नु पर्यो हामीले भन्दाखेरि नेट क्यास इक्विभ्यालेन्ट भने के हो ए प्लस बी प्लस सी हो ए भनेको कुन हो भन्दाखेरि ए भनेको हेर्नु है हामीले क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज निकाल्न ल्याएर छौँ है यहाँ क्यालकुलेसन गर्नेलाई 6 लाखबाट 4,80,000 घटाउँदा कति हुन्छ भन्दाखेरि 1,10,000 ल ए कति भयो 1,10,000 सही हेर्नु है 6 लाखबाट 4,80,000 घटाउँदा 1,20,000 है 1,20,000 हो प्लस बी भनेपछि के छ यहाँ माइनसमा एमाउन्ट छ माइनसमै राख्नुस् 135,000 प्लस सी भनेपछि प्लसमा छ 40,000 राख्नुस् ल अब यो क्याल्कुलेसन गर्नु त कति आयो 1,20,000 मा कति आयो भन्दाखेरि 1,60,000 मा 1,35,000 घट्यो भनेपछि हामीलाई कति आयो एमाउन्ट 25,000 ओन्ली केमा आयो प्लसमा कि माइनसमा प्लसमा अब यसमा के गर्ने 8 ओपनिङ क्यास ब्यालेन्स 8 ओपनिङ क्यास ब्यालेन्स कति छ क्यास ब्यालेन्स 1 लाख छ हो अब हाम्रो के एन्सर के आयो भन्दाखेरि क्लोजिङ क्यास ब्यालेन्स कति आयो एमाउन्ट 25,000 1 लाख गरेर 1,25,000 ल अब हामीलाई पत्ता लगाउनु के थियो यो वाट थियो नि वाट भनेको कति रहेछ भन्दाखेरि 1,25,000 हो हामीलाई जहिले पनि यहाँ धेरै जसो क्वेसनमा हामीलाई इयर 2 मा पनि दिन्थ्यो यहाँ पनि 1,25,000 दिन्थ्यो भने हामीलाई एन्सर चेक गर्न सजिलो हुन्थ्यो हामीले एन्सर चेक गर्न मिल्थ्यो यहाँ हामीलाई के गर्यो एन्सर सोधिदियो भनेपछि यसरी निकाल्ने ल फेरि सर राखेर चेक गर्नु होला यसरी चेक गरेपछि कहिले नि मिस्टेक हुँदैन अब नबुझेको यहाँनिर कहीँ कन्फ्युज हुनुहुन्छ नि भिडियोमा कमेन्ट गर्नु होला धन्यवाद।